नमस्ते, म रविन कार्की, सुपर हिट नेपाली टिभी अनि नेपाली राइडर। सब्सक्राइब गरेर जोडिनु होला। आजको यो भिडियोमा चाहिँ मैले 3-4 वटा उदाहरणीय घटनाहरू देखाएर मेरो तर्फबाट विश्लेषण गर्दैछु, जसमा चाहिँ एउटा जिउँदै मान्छेलाई चाहिँ रुखमा तारले बाँधेर जिउँदै आगो लगाएर जुन मारेको कुरा यसमा समेट्ने छु, र त्यस पछाडि जुन झापामा भर्खरै तपाईँले देख्नुभएको थियो, सुन्नुभएको थियो न्युज, घरमा एक्लै बसेकी आमालाई चाहिँ चोरले राति आएर चाहिँ एउटा तर्पाई तर्पाई मारेको कुरा समेट्छु। त्यस्तै सुधार केन्द्रमा राखेका युवालाई चाहिँ सुधार केन्द्रले नै कुटी कुटी मारेको न्युजहरू, यो सबै तपाईँहरूले देखिसकेको कुरा हो। र अर्को भनेको मलेसियामा काम गर्न जाने क्रममा चाहिँ, अब काम गर्ने क्रममा चाहिँ खुट्टा छुडियो नेपाली युवाको यो कुरा। त्यस्तै अर्को भनेको भेरी नदीमा चाहिँ, यो प्रतिनिधि घटना हो, यस्तो धेरै घटनाहरू भइरहेछ। भेरी नदीमा बाइक, जुन बाइक दुर्घटना भएर भेरी नदीमा खसेको थियो, यो कुराहरू सबै मलाई अस्तिदेखिको मेरो दिमागमा खेलिरहेछ कि, जस्तो मैले पहिले भने आगो लगाएर माऱ्यो मान्छेलाई, मान्छेले नै जिउँदै आगो लगाएर माऱ्यो, पशुले त लाएन होला आगो, आफै पनि लागेन होला, होइन? यो काठमाडौँ नजिकैको घटना हो, काभ्रे भनेको काठमाडौँ नजिकै पर्छ। यो घटना कहाँ के विषयमा मैले भनिनँ, तपाईँहरूले सुनिसक्नु भएको कुरा हो। यो विषय मैले किन उठाउँदैछु भन्दाखेरि, मलाई एकदम पहिलादेखि आगो बलेर आउँछ क्या, पहिला भन्नाले धेरै अगाडिदेखिको म यही किसिमको सोच भएको मान्छे, लगभग 15-16 वर्ष जबदेखि मैले अलिअलि सोच चेतना भयो त्यहाँदेखिकै यो किसिमको उदंश सोच्ने मान्छे हो म। यो घटना किन मैले सरस्वती यो टपिक भने, घटना अरू पनि भइरहेछ तर मैले सरस्वती तपाईँहरूले देखिरहेको न्युज मैले भन्दे, एउटा आगो लगाएर माऱ्यो, अर्को वृद्ध आमा एक्लै बसे आमालाई त माऱ्यो तडपाई तडपाई, अर्को भनेको जुन सुधार केन्द्रमा राखेको युवालाई सुधार केन्द्रले नै एउटा एकदम यातना दिएर मारेको देखियो, न्युज बाहिर आएको छ, लगायत फेरि सडक दुर्घटनामा परेर भेरी नदीमा खसेर एक युवाको मृत्यु, विदेशमा गएको युवा खुट्टा गुमाउनु पर्यो। यो दुर्घटना, सडक दुर्घटना पनि जोडेको छु र हत्या हिंसा पनि जोडेको छु। र यो मैले किन बनाउन खोजेको भने, यो कुरामा सरकार जवाबदेही हुनुपर्छ कि पर्दैन, यो घटनाहरू के कारणले भइरहेको छ जस्तो लाग्छ तपाईँहरूको विचारमा? मैले कतिपय साथीभाइहरूसँग मेसेन्जर अथवा फोन कलमा कहिले कसो डिस्कस हुँदाखेरि, सरकारले के सबै कुरा गरिदिनुपर्ने हो र, सरकारले के जागिर दिनुपर्ने हो र, अथवा जागिर खानेले खाइरहेका छन्, गर्नेले गरिरहेछन्, नेपालमा पनि प्रगति गरिरहेछन् गर्नेले भन्ने किसिमको सोचहरू पनि राख्नुहुन्छ क्या धेरैजनाले। तर उहाँहरूलाई भन्न चाहन्छु कि के उहाँहरूले सोचे जति यहाँ अहिले तपाईँहरूले कमाइराख्नु भएको छ, अथवा तपाईँको क्वालिफिकेसन, क्वालिटी, योग्यता अनुसार तपाईँले इन्कम गरिराख्नु भएको छ? भएकै छैन होला। अनि तपाईँले त जागिर खानु भइरहेको होला, तर अरू छिमेकी पर पल्ला घरे डाँडा घरे अङ्कलको छोराले खाएको छ जागिर? छैन होला, हल्लिएर हिँडिरहेको होला, होइन? धेरै कुराहरू छ। यो मैले सडक दुर्घटनादेखि हत्या हिंसा यी कुराहरू सबै जोडिएको भनेको सरकारसँग जोडिएको छ। के कारणले भन्नुहुन्छ भने, मेरो विश्लेषण है, मेरै विश्लेषण, म नै पुरा विश्लेषक होइन म, तर मेरो धारणामा लागेको कुराहरू मैले तपाईँहरूलाई पनि सुनाउँछु भनेर चाहिँ मैले यो भिडियो गरेको छु। भिडियो जस्तो गरेको छु त्यस्तै, विदाउट एडिट, केही एडिट गर्दिनँ म, यो अहिले ठक्क यहाँ रोकिदिन्छु, अपलोड हानिदिन्छु, मलाई केही एडिट गर्दिनँ। तर मैले बोलेको कुराहरूमा तपाईँहरूलाई चित्त बुझ्यो भने अँ हो रहेछ भनेर कमेन्ट गर्नुहोला, अथवा मैले बोलेको कुराहरूमा केही सुधार्नुपर्ने कुराहरू छ भने रबिन भाइ अथवा रबिन दाई यो सुधार्नुहोस् यो कुरा चाहिँ भन्न सक्नुहुन्छ, होइन? अथवा तपाईँहरूले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। जस्तो जुन घटनाहरू भइरहेको छ, म एउटै मात्रै मेरो धारणा क्या, किनभने हामीले पनि नेपालमा गर्न नखोजेको होइन, गरेकै हो, तर यहाँनिर अवस्था छैन,
जस्तो कृषि उद्योग, कृषि फर्महरू खोल्न खोजे, त्यसमा पनि विभिन्न लफडा फन्डाबाजी भयो, धेरै कुराहरू छ होइन, मेरो व्यक्तिगत उसमा पनि जस्तो धेरैजना मान्छेहरू चाहिँ नेपालमा एकदमै पीडित चिन्तित छन् क्या। 99% युवाहरू चिन्तित छन् र अहिले पछिल्लो समयमा यो सामाजिक सञ्जालको पहुँचको कारणले गर्दा होला साना साना भाइबहरू बहिनीहरूमा पनि चिन्ता बढ्न थालेको छ। मैले सोध्ने गर्छु भाइ बहिनीहरूलाई ठुलो भएर के बन्ने भन्दाखेरि विदेश जाने भन्नुहुन्छ क्या, छैन क्या, छँदै छैन, नेपाल बस्ने यहीँ बस्ने त छँदै छैन। अनि मैले साथीभाइहरूलाई सोध्छु विदेशमा हुनेहरूलाई, साँच्चै अमेरिकामा भएको मान्छेहरूलाई चाहिँ विदेश जान पाए हुन्थ्यो, लाग्छ कि लाग्दैन होला, मेरो प्रश्न क्या, किनभने म गएको छैन नि त विदेश, मलाई थाहा छैन विदेशमा भएको मान्छेहरूलाई के हुन्छ होला, कस्तो हुन्छ होला मनमा। जस्तो रे हामीलाई हाम्रो सपना चाहिँ ओहो अस्ट्रेलिया जान पाए त, क्यानाडा, युरोपहरू जान पाए त, होइन अमेरिका जान पाए त भन्ने जुन किसिमको छ नि त मनमा, एकदम उनीहरूको साधारण भाषा पनि हामीले पैसा तिरी सिकेर हामी जानको लागि रेडी हुन्छौँ, हाम्रो तिन सपना भइसकेको छ क्या। त्यस्तै नेपाली भाषा सिकेर हामी नेपाल जान पाए हुन्थ्यो भन्ने चाहिँ अमेरिकालाई, अमेरिकनहरूलाई लाग्छ कि लाग्दैन होला भन्ने प्रश्न चाहिँ म सोध्छु क्या, कसै कसैलाई सोध्छु। अब उहाँहरूले अब चित्तबुद्ध अब जवाब पनि दिनुहुन्छ, घरि नबुद्ध पनि दिनुहुन्छ होइन। अनि यो घटना घटेको भनेको बेरोजगारीको कारणले गर्दा हो, म यही भिडियोमा यही भन्नको लागि आएको, किन के कारणले गर्दा किन भन्नुहुन्छ भने रोजगार नभएपछि मान्छे कता जान्छ। अझ यहाँनिर एक दुईवटा अरू टपिक हाल्नु पर्थ्यो, सडक दुर्घटनादेखि हत्या अनि अर्को यहाँ गाँजा चरसको व्यापारहरू गर्ने पनि पक्रियो भन्ने सुन्नुहुन्छ नि तपाईँहरूले, त्यो पनि हाल्नु पर्थ्यो, मैले यहाँ ठ्याक्कै भेटिरहेको छु नि, त्यही भएर मैले यति यतिलाई समेटेँ। जस्तो रोजगारी नभएपछि मान्छे के गर्छ, गलत बाटो अपनाउँछ, उसलाई त बाँच्नुपर्ने हुन्छ, आफ्नो परिवार पाल्नुपर्ने हुन्छ, आमा बुवा पाल्नुपर्ने हुन्छ, आफू पनि बाँच्नुपर्ने हुन्छ, मर्न पनि फ्याट्टै मरिहाल्न पनि सक्दैन मान्छे होइन। म त सक्छु फेरि मर्नु, त मरिस् भने देश एकदम बन्छ, रबिन लो मर त भन्यो भने यदि, तर देश बन्नु पऱ्यो फेरि, म त मर्दिन सक्छु, तर धेरै मान्छे मर्न पनि सक्दैनन् होइन। त्यो भएको कारणले गर्दाखेरि मान्छे चोर्न जान्छ, मान्छे बोर्डरतिर जाने, उता जाने, दुई नम्बरी कुराहरू ल्याउने, बेच्ने, दिनदिनै तपाईँहरूले देखिराख्नु भएको छ होला भिडियोहरू। पहिलो कुरा त्यो कुरो, एक टपिक मैले यहीँनिर भने के भयो, र अर्को कुरा भनेको रोजगारी नभएपछि मान्छे चोर्न जान्छ। जसरी चाहिँ झापामा चाहिँ एउटी वृद्ध आमालाई चाहिँ, झापाको बेतामोड नगरपालिका 4 शिवनगरमा चाहिँ वृद्ध आमालाई चाहिँ, एकजना विष्ट आमालाई चाहिँ एउटा चोर गएर मारो। अब चोर चाहिँ चिनेकै हुनसक्ने आशंका चाहिँ स्थानीयले गरेका थिए, त्यही भएर चाहिँ राति गएर चोर आयो भनेर खोज्दाखेरि नभेटेको, तर जब चोरलाई आमालाई देखेको हुनाले गर्दाखेरि अब यो बुढीले पक्कै पनि अरूलाई भन्छन् थाहा हुने भयो कर्तुत भनेर चाहिँ अब मारेको हुनसक्ने आशंका चाहिँ स्थानीयले गरेका थिए, त्यो अझै भेटिएको छैन। यो किन भयो त भन्दाखेरि यहाँनिर पनि गहिरो जोडेको छ यसको, म यसको बारेमा मैले योभन्दा अगाडिको भिडियो हेर्नु होला, 30 मिनट लामो बोलेको छु, एकदम भित्र म काँडा उम्रेर आउँछ क्या। साँच्चै भन्नुपर्दा मिल्ने भए यी निचरेर अब के भन्ने यार, देश बनाउने बनाउँछु भनेर गएकाहरूलाई होइन, मिल्ने भए पिसेर अचारै बनाइदिन्थेँ म कसम होला। एकदम यो कहाँनिर जोडिएको छ भन्दाखेरि, त्यो आमा गरिब पनि होइन, त्यो आमा केही नहुने पनि होइन, होइन आफन्तै नभएको एक्लै आमा पनि होइन, तर यहाँ एक्लो बनाइयो के, कसले एक्लो बनायो भन्दाखेरि देशले एक्लो, राज्यले एक्लो बनाइदियो क्या। परिवार छ, नाति नातिना सहित छन्, तर पनि एक्लै बस्नु परेको छ। धेरै आमाहरूको बुवाहरूको पीडा यो छ, छोरा छोरी उता एक्लै रुँदै। अब म अलिकति लामो बोल्न सक्छु, केही छैन, पैसा लाग्दैन युट्युबमा अपलोड गर्न, सुन्न मन लागे सुन्नु होला, नमन लागे ठिकै छ सेयर गरिदिनु होला यदि चित्त बुझ्छ भने। छोराछोरी विदेशमा अथवा नेपालमै पनि कतै कुनै ठाउँमा यस्तो सङ्घर्ष गरिरहेछ कि कसम होला, पानी र चिउरा मात्रै खाएर, त्यो पनि नखाइ नखाइ चिउरा किन्ने पैसा पनि एकदम उ गरेर चाहिँ होइन, मान्छे कोरियन भाषा पढिरहेछ क्या मान्छेहरू, एकदम दुःख लाग्छ क्या मलाई कसम होला। नेपालमै हुँदाखेरि छ, नेपालमै छन् छोराछोरी,
तर कति दुःखले बाँचिरहेका छन् क्या बिचराहरू। यो कसले बनाएको छ त भन्दा यही राज्यले बनाएको हो नि त। हिजो मैले एउटा यति लामो एउटा देखिरहेको थिएँ, यो काङ्ग्रेसले बेचेको भन्ने कुरा, यहाँ यो जुन छ यो स्क्रिनसट गर्नु होला। यो जस्तो महाकाली सम्झौता गर्ने काङ्ग्रेस होइन र गण्डक सम्झौता गर्ने काङ्ग्रेस होइन र काङ्ग्रेसले गर कसले गर थाहा भएन, म जन्मेको पनि थिइनँ, पहिलेको कुरा के हो कसो हो थाहा भएन, इतिहास हेर्नुपर्छ होइन। गण्डक सम्झौता एमसिसी पास गर्ने, एनसिएल घोटाला गर्ने, अवैध बढी घोटाला, ट्रली बस, बिरकुटी कागज कारखाना, विराटनगर जुट मिल, चुरोट जनकपुर चुरोट कारखाना, बिरगन्ज चिनी मिल, सर्लाही चिनी मिल, लुम्बिनी चिनी मिल, बसुलिङ्गा चिनी मिल, के बिरगन्ज कृषि औजार कारखाना, बिरगन्जलाई होला सायद अहिले महावीर पुनले गर्दै हुनुहुन्छ होइन, अनि एउटा सरकारले गर्ने काम महावीर पुनले गर्न खोज्दै हुनुहुन्छ कोसिस। त्यस पछाडि गोरखाली टायर उद्योग विश्वको एसियाको नम्बर वान भन्ने सुन्छु म, गर्व लाग्छ एक हिसाबले। बुटोल धागो उद्योग कारखाना, हेटौँडा कपडा उद्योग, चौबार हिमाल सिमेन्ट, हरिसिद्धि इँटा र के भन्छ टायर कारखाना, पासबारी छाला उद्योग, छाला जुत्ता उद्योग, विराट छाला कारखाना, गैँडा के वाइल्ड लाइफ क्याम्पस, अनि यो भिरकुटी कागज कारखाना भनेको गैँडा चितवनकै होला होइन, चितवन उता पारिपट्टि जस्तो। यी कुराहरू मैले किन जोडेँ त भन्दाखेरि, यी कुराहरू हामीले अहिले प्रश्न मात्रै गरिरहेछौँ क्या। त्यो जमानामा खोलेको जुत्ता उद्योग खोइ, सिमेन्ट उद्योग खोइ, जाबो धागो उद्योग खोइ मात्रै भनिरहेछौँ। यही छिमेकीले, चाइनाले, यही भारतले दुनियाँ उपलब्धि गर्न सक्छ भन्ने हामीले गर्न सकिँदैन। यही पल्ला घरको दाइले यति मनग्गै प्रगति गरिराख्नु भएको छ पसल व्यवसाय अथवा केही गरेर भने, उतापट्टिकोले यत्रो प्रगति गरिरहेछ, ठुलो बिल्डिङ ठडाइसक्यो भने, यो घर चाहिँ किन गरिब भयो त, हामी किन गरिब भयौँ भन्ने कुरा कसैले सोच त, देश बनाउन जाने मान्छेहरूले सोचेनन् त, सोचेनन् क्या, फिटिकै सोचेनन् क्या। अनि अहिले मलाई रिस उठेर अहिले मलाई भन्न थालिसक्यो साथीहरूले, हिजो त अनि रविको पछि पछि कुदि ए बाबा पछि कुदेको होइन क्या, राम्रो कामलाई सपोर्ट गरेको। कसैले भन्नुहुन्छ हर्कलाई हिजो पछि पछि कुद्थ्यो सपोर्ट गर्थ्यो, आज विरोध गर्ने, हर्कललाई कसले विरोध गरेको छ, कसैले विरोध गरेको छैन, रविलाई नि विरोध गरे होइन, खबरदारी हो नि त। हामीले आशा राखेका थियौँ, आशा अनुरूप उनीहरूले काम गरे त गरे छैन, हुन त चेपामा छन् थाहा छ, कसैले काम लगाएको छ भने उनीहरूले जे भनौँ त्यही मान्नुपर्छ थाहा छ। मैले तपाईँलाई यहाँ काम लगाएको छु भने लो यसरी न्युज बनाउनु अथवा यो किसिमको काम गर्नु, फलान ठाउँमा गएर तरकारी लिएर आउनु मैले भन्छु, त्यही अनुसार गर्नुपर्छ, त्यही होला रवि लामी छानिएको सपोज, अहिले मान्दिउँ शक्ति पुरा हातमा छैन, केही होला, केही न केही रहस्य त होला, तर त्यसो भन्नेमा चाहिँ पुरै बोल्ने मात्रै अनि चाहिँ केही गर्न नगर्ने अनि त्यो उसको खेद नखरेर कसको खेद खन्नु त, अहिले खेद खन्ने कामै आफैले गरिराख्नु भएको छ। बुरुक बुरुक यत्रो घाँटेको रुद्र घन्टीले फुट्ला जस्तो गरेर बोल्ने हिजोको दिनमा, अनि आज चाहिँ गरेर म्याउ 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 हुन्छ भन्ने, अकमकेर अँ उँ गर्दै बोल्ने, त्यस्तो हुन्छ, त्यस्तो हुँदैन नि त। अनि हिजोको दिनमा त्यो 100 वर्ष अगाडि खोलेको एउटा जुत्ता उद्योग खोयो भनेर, हामीले जुत्ता उद्योग हिजोको दिनमा 100 वर्ष अगाडि चाहिँ खोलेको थियो भने अहिलेसम्म हेलिकप्टर प्लेन उद्योग खोलिसक्नुपर्ने हो यो आधार, यसरी चाहिँ विश्लेषण गरौँ न हामीले। हिजोको एउटा धागो कारखाना खोइ, जुत्ता चुरोट कारखाना खोइ, चिनी मिल खोइ भनेर त्यसमै हामी अड्केको छौँ क्या। हिजो 50 वर्ष 100 वर्ष अगाडि त्यस्तो उद्योग खोलेको थियो, कृषि औजार कारखाना यहाँसम्म कि हतियार उद्योगसम्म खोलेको थियो भन्ने कुरा हामीले सुनेका हो। त्यो आधारमा गोरखाली टायर चाहिँ भनेको हामी नजम्ने जर्मन जमानामा खुलेको हो भनिसकेपछि, त्यसको अनुपातमा अहिलेसम्म कहाँ हो उथल पुथल हुनुपर्ने विकास हो, त्यतातिर चाहिँ जाऊँ न। हामी त खालि म देख्छु क्या, जस्तो कसै पार्टीको विरोधीहरू, फलानु उद्योग खोइ, चिनी उद्योग खोइ, के उद्योग खोइ, चिनी त्यो चिनी र चियापत्तीले हुँदैन क्या, त्यतिले मात्रै हामीलाई त्यो विकास हुँदैन, त्यतिले मात्रै रोजगारी सम्भव छैन नेपाली सबै जनतालाई। त्यसको अनुपातमा अहिलेसम्म कहाँ उपलब्धि हुनुपर्ने हो खोइ चाहिँ भनौँ न, हामी त्यतातिर चाहिँ जाऊँ न। त्यो चिनी उद्योग हिजो बन्द गरे खोलौँला, लु खोल्ला, सरकारले खोल्न सक्ला पनि, ठुलो कुरो भएन, छालाको जुत्ता खोल्ला, त्यो जुत्ता खोलेर मात्रै उपलब्धि हुन्छ, देश विकास हुन्छ, हुँदैन क्या। त्यसको अनुपातमा अहिलेसम्म त कहाँ हुनुपर्ने खोइ, त्यो भएर मलाई काँडा उम्रेर आउँछ, मिल्ने भए म यी किची किची किचिपिची बनाइदिन्थेँ क्या, छाडा मुख छोड्न मिले छैन अहिले यहाँ भिडियोमा होइन, कतिपयमा म छोड्छु पनि,
यदि मिल्थ्यो भने देशै बनाउँछु, देश मात्रै नभएर हामी तपाईँ हामी सबैको भविष्य बनाउँछौँ भनेर गएका नेताहरूले आज के गरिरहेछन् तपाईँलाई थाहा छ? अनि हामी भन्छौँ अलिकति रविको उल्टो पाल्टो कमेन्ट उ गरेर चाहिँ मतलब सेयर गरेँ भने रवि विरोधी भएँ अरे म, रवि विरोधी, उसले जे गरे पनि सपोर्ट गरेको गरे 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 गर्नुपर्ने, बोलेको छ हार हु गरेको छ। हुन त यो मैले बारम्बार भनिरहेको छु, यो वडा सदस्य, वडा अध्यक्ष, मेयर, उपमेयरदेखि लिएर जति पनि यो प्रदेशको सांसदहरू, केन्द्रीय स्तरको सांसदहरू, मन्त्री, यिनीहरूले सबैलाई तलब र भत्ता दिएर पोसेका छन्। यो नीतिमा चाहिँ तलब भत्ता जति पनि जनप्रतिनिधिहरूलाई चाहिँ तलब र भत्ता नआउने है भनेर मात्रै यदि ल्याओस् न, कानुन ल्याओस् न, संशोधन गरोस् न लु त, अनि को जाँदो रहेछ त त्यहाँ वडाध्यक्ष हुनलाई भिन्नलाई? त्यस पछाडि को जान्छ? यस्तो मान्छे जान्छ जुन मान्छे अलरेडी सफल भएको छ, जसरी गोपाल हमाल, 1 रुपियाँ नलिकन सरकारी गाडी नचढिकन, सरकारी तेल खर्च नगरिकन, सरकारी पैसा तलब नखाइकन, भत्ता नखाइकन, खोइ हुँदो रहेछ त। आज नेपालको नम्बर 1 मेयर को भन्दाखेरि गोपाल हमाल, जसले पनि भन्छ होइन, कम बोल्ने काम धेरै गर्ने हो, ठुलो उथलपुथल केही गरेको छैन हो, मान्छु म पनि, उथलपुथल हुने गरी विकास उलटपुलट हुने गरी समुद्रको छाल जस्तरी ल्याएको छैन, ल्याउनु भएको छैन होला उहाँले, तर त्यति पनि अरू मेयर हुन्थ्यो भने, पार्टीको मेयर हुन्थ्यो भने त्यति पनि गर्दैन थिए नि त होइन? जसरी उहाँले केही कुराहरू सडक बत्तीहरू फिट गर्नुभयो होला, अथवा सडक केही आफ्नो पैसा हालेर होइन, सरकारी पैसा नै हो र पनि केही न केही त गर्नुभएको छ नि त, एउटा हुँदो रहेछ है। यसरी चाहिँ निस्वार्थ भावनाले तलब भत्ता नखाइकन पनि समाज सेवा गर्न सकिने रहेछ होइन, देश बनाउन सकिने रहेछ भन्ने त एक किसिमको उहाँले छाप बसाइदिनु भयो नि त। जस्तै हर्क साम्पाङले हुँदो रहेछ त गर्दाखेरि, बालेन शाह, अन्य धेरैजना हुनुहुन्छ होला जो चाहिँ पार्टीको चपेटामा परेर, घेराबन्दीमा परेर बाहिर आउन सक्नुभएको छैन होला, उहाँहरूले काम राम्रो गर्नुभएको होला, तर तलब भत्ता नलिइकन काम गरौँ न, यदि जनप्रतिनिधि नै हुने हो, सांसद मेयर हुने नै हो, वडाध्यक्ष भने, तलब नलिनुहोस्, भत्ता नलिनुहोस्, 5 वर्ष देशको लागि खर्च गर्दा केही फरक पर्दैन क्या। तपाईँले तलब भत्ता सरकारबाट नले पनि तपाईँले घरमा बिहान बेलुका मुला रोप्न सक्नुहुन्छ, गाजर आलु रोप्न सक्नुहुन्छ, फलाएर बिहान बेलुका घरमा काम गरेर मनग्गै कमाउन सक्नुहुन्छ क्या। आफ्नै अहिले जुन चढिरहेको हुन्छ बाइकहरू पछाडि बान्नुहोस् मुला, तपाईँ मेयर हो भन्दैमा मेयरको चाहिँ मुला कसैले किन्दैन भन्ने त होइन होला, किन्छन् होला, बजारमा लिएर जानुहोस्, नयाँ किसिमको सोच लिएर अगाडि बढ्नुहोस् क्या। मैले चाहिँ यो किन भन्दैछु भने ममा केही स्वार्थ छैन, केही स्वार्थ छैन। जसरी मलाई चाहिँ रवि लामिछानेको अन्धभक्तहरूले मलाई गाली गर्छन् नि, त्यस्तो किसिमको मेरो स्वार्थ छैन। उनीहरू किन अन्धभक्त भए थाहा भएन मलाई, सायद अब उसको शक्ति अगाडि आयो भने नजिकैबाट एउटा चाहिँ जागिर तलबहरू के भन्छ, जागिर खान पाउँछु भनेर हो कि कुनै नेताको चाकरी गर्ने, त्यो पनि हुनसक्छ, त्यो पनि पायो। जस्तो तपाईँले काङ्ग्रेसको नजिकै तपाईँले चाकरी गर्नुभयो भने, काङ्ग्रेसको शक्ति उनीहरूको, तपाईँले चाकरी गरेको नेता एउटा ठाउँमा पुग्यो भने मलाई चाहिँ ठेका पट्टा दिन्छ होइन, यताउता कामहरू जागिरहरू मिलाइदिन्छ, त्यो एउटा होला, यो पनि एउटा बाध्यता छ क्या। यो पनि कहाँनिर आएर जोडिन्छ भन्दाखेरि रोजगारीसँगै आएर जोडिन्छ क्या। यदि देशमा प्रशस्त रोजगारी थियो भने हामीले कुनै मुला नेताको चाकरी गरेर चाक पुस्दै हिँड्नु पर्थ्यो र झिँगा धपाउँदै हिँड्नु पर्छ, पर्दैन नि त, पर्दैन थियो क्या। तपाईँहरू जति पनि नेताको चाकरी गर्नुभएको छ, नेता आफ्नो नेता ठाउँमा पुग्यो भने यसो ठेकापट्टा मिल्छ, यताउता सेटिङ कामबाजीहरू जे यताउता कम मिल्छ भनेर चाहिँ जति पनि लाग्नुभएको छ, टेन्डरवालाहरू जति पनि लाग्नुभएको छ, तपाईँहरूको पनि मजबुरी छ क्या काम गर्ने कि त। त्यसो नगर, त्यसो नगरी त फेरि कामै आउँदैन, हातमै आउँदैन होइन। निष्पक्ष तरिकाले देशकै लागि मात्रै काम गर्ने भयो भने त जति पैसा आएको छ त्यति सबै काम गर्दै सिद्धिहाल्छ, कमिसन खाने के, त्यो पनि मजबुरी छ। त्यो मजबुरी कसले सिर्जना गरेको भन्दाखेरि यही सरकारले नै सिर्जना गरेको हो क्या। कमाउने कहाँबाट त, बाँच्नु त पऱ्यो जनता,
ठेक्कापट्टा तपाईँहरू गर्नुहुन्छ भन्दैमा तपाईँहरू चाहिँ खानै नपर्ने मान्छेहरू त होइन होला, खानु पर्यो तपाईँहरूले पनि, बालबच्चा पाल्नु पर्यो, कति लगानी गरेको हुन्छ, त्यो पनि मजबुरी छ क्या। त्यो सबै कुरा बुझ्छु, तर सबै कुरा कहाँ आएर एकै ठाउँ जोडिन्छ भन्दाखेरि ड्याम्मै ती जोडिन्छ कि सरकारसँगै जोडिन्छ क्या। त्यो भएर यी कुराहरूलाई बुझिदिनुहोस् क्या जनताहरू, बुझिदिनुहोस्। यदि यो देश बन्यो भने त बनिगयो नि, हामी त्यसै बनिहाल्यो नि यो देश बन्यो यदि भने, बनिँदैन र। आज हामी यत्रो बुढो हुँदासम्म जिरो भइएको छ। यदि हामी नै यही मान्छे मै मिस्टर रबिन कार्की नै यदि अमेरिकामा अस्ट्रेलियामा अन्त कहीँ युरोपतिर हुन्थेँ भने म यतिखेर कति करोड त होइन अर्ब खर्बको म मालिक भइसक्थेँ मेरो उमेर सम्ममा त। तपाईँहरू मान्नुहोस् या नमान्नुहोस् थाहा भएन, मेरै उमेरको मै मान्छे सेम यही मान्छे यही दारीवाला मान्छे यदि ठाउँमा हुन्थ्यो भने यतिखेर कति खर्बको मालिक भइसक्थेँ म। तर खोइ त नेपालमा, नेपालमा खोइ त बाँच्ने त हामी आखिरी अब धेरै बाँचे आधीभन्दा कमै बाँचिएला, उमेर त गइसक्यो, अजम्बरीकै पनि छैनौँ। हिजो बेलुका मैले एउटा स्ट्याटस सेयर गरेको थिएँ, एकजना तुलसी श्रेष्ठ सरले लेख्नुभएको, अबको 100 वर्ष 150 वर्ष पछाडि हामी मध्ये कोही पनि रहनेवाला छैनौँ। जसरी अब अहिलेभन्दा अगाडि 150 वर्ष अगाडि हामीले को थिए के थियो हामीलाई थाहा छैन नि त होइन, र पनि कति हजार वर्ष अगाडि जस्तो चाहिँ पृथ्वीनारायण शाहदेखि लिएर विभिन्न विभिन्न व्यक्तिहरूको गुणगान हामीले गाउँछौँ नि। त्यतिखेर न मिडिया थियो न केही थियो न केही थियो, र पनि हामीले किन गुणगान गायौँ भन्दाखेरि केही न केही उनीहरूले राम्रो काम गरेका थियो होला क्या। त्यही भएर हामी मर्ने नै हो, अबको 100 वर्ष 150 वर्ष पछाडि हामी कोही पनि रहने छैनौँ। अहिलेसम्म जन्मिएका अहिले जति पनि छौँ पृथ्वीमा कोही बाँच्ने छैनौँ हामी, पृथ्वीभरिको मान्छे सबै नयाँ पुस्ता आउनेछ। बिस्तारै बिस्तारै हाम्रो अस्तित्व विलीन हुनै हुँदै जानेछ। अनि हामी घमण्ड के को लागि, लोभ लालच के को लागि, जसरी पृथ्वीनारायण शाह मरिकन पनि कति पुस्ता भइसक्यो होला अहिलेसम्म, र पनि हामीले सम्झिरहेको छ त्यस्तै एउटा, त्यो मिडिया थिएन त्यो जमानामा, र पनि कसरी आफ्नो नाम बचाएर राख्न सक्यो होला क्या, कसरी चर्चित भयो होला। हिजोको दिनको नारायण गोपाल, नारायण गोपाल गायक होइन, नारायण गोपाललाई हामी त्यतिखेर मिडिया थियो, यस्तो युट्युब स्युट्युब थियो केही थिएन, र पनि हामीले सम्झिरहेका छौँ किनभने उनीहरूले केही न केही राम्रो काम गरेका थिए होला आफ्नो फिल्डमा। त्यस्तै आफ्नो फिल्डमा राम्रो काम गरौँ न, जबकि अबको हजार वर्ष लाख वर्ष पछाडि पनि सम्झिरहेको छ क्या पुर्खाहरूले। तर यहाँ त छैन यार, मर्न आँटेका छन्, भोलि मर्न आँटेका बुढाहरूले पनि आज लोभ गरिरहेछन्, सत्ता कुर्सीको लोभ गरिरहेछन्। मैले अघि नै भने यो लोभ किन भयो भन्दाखेरि सत्ता र कुर्सीमा जाँदा जतिसुकै माथि गए पनि तल भत्ता एउटा पनि नआउने बनाइदिन् त। त्यस पछाडि जस यस्तो मान्छे जान्छ जुन मान्छेलाई नामको खाँचो हुन्छ, दाम साम सब कमाएर ऐस आरामको जिन्दगी बिताइसके पछाडि जब बल्ल जान्छ क्या त्यस्तो मान्छेहरू, अनि त्यस पछाडि नेपाली राजनीति सग्लिन्छ। नेपाली राजनीति सग्लिनु भनेको देश बन्नु, देश बन्नु भनेको अटोमेटिकली हामी बन्नु हो क्या। यो कुरा कसैले सोच्दैन, म जस्तो गवार मान्छेले त यतिको भिजन यति यस्तो किसिमको सोच राखेर हिँड्न सक्छु भने देशै बनाउँछु, देश मात्रै होइन हामी सबै नेपालीको भविष्य माथि उकास्छौँ भनेर गएको मान्छेहरूको थुक्कै गति। भाषण सुन्छु ताइन तुईको भाषण सुन्छु, ए बाबा रे उनीहरूको के त्यो गाई जात्रा हामीले सुन्नुपर्ने, एउटा उफ्रिन्छ प्रमाण निकालौँ, गगन थापाको मैले सुनिरहेको थिएँ क्या हिजो, ए निकालौँ न प्रमाण निकालौँ भनेर घुर्की लगाइराख्नुपर्छ, अनि त्यो गाई जात्रा हामीले हेर्नुपर्ने, त्यो संसद भवनमा हामीले के को लागि पठाएको भन्ने कुरा नै बिर्सियो क्या नेताहरूले। हामीले के को लागि पठाएको, के उनीहरूको आन्तरिक कुराहरू पुरा खोताला खोताला नखोताला भन्न खोजेको होइन, हो त्यस्तो मान्छे किन जानु त, नेता चाहिँ किन हुनु, दुनियाँभरि फन्डाबाजी छ भने त्यस्तो मान्छे नेता किन हुने के, किन हुने त्यस्तो मान्छे नेता, जबकि ए बाबा रे अलरेडी सबैतिरबाट सक्सेस पैसा आर्थिक कुराहरू हरेक कुरा भएर भइसकेपछि जब एकदम क्लियर देशको लागि सेकेन्ड सेकेन्ड चाहिँ अमूल्य छ भनेर सोच्ने मान्छे हो त्यस्तो मान्छे पो जाने हो त, जसरी अहिले सेकेन्ड सेकेन्ड हर्का साम्पाङ राति पनि सुत्नुहुन्न,
कहाँ आगो लागिरहेको छ, कहाँ पानी कम छ, कहाँ मोटर चलेको छ छैन, राति 2 बजे 3 बजे पनि फेसबुक लाइभ आइरहेको हुन्छ। त्यो हो नि त समय भनेको, एकदम बहुमूल्य समय हो के। देश बनाउन, देश बनाउन भनेर गएको मान्छेहरू आफ्नै काण्ड निकालेर ए आमामामामाम छुक्क राजनीति। अनि 5 वर्षभरिमा देश त उथल पुथल विकास गर्ला नि, यो 5 वर्ष पनि भएन क्या, 15 वर्ष गर्नुपर्छ कम्तीमा। विकास गर्लान् कि भनेर पठाएको त यत्रो विकास गर्छन्, खोल्दिउँ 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 भनेर घुर्की लगाउने अर्को, केही नयाँ कुराहरू गर्लान् कि भनौँ, उसको भाषण सुन उस्तै छ, दुर्गा प्रसाईको भाषण सुन्छु फेरि उसको उस्तै छ, ऊ त अब आफ्नो जनता हो दुर्गा प्रसाई त, के उसलाई आरोप लाउनु जे हो त्यो बोल्नुहुन्छ, ठिक छ, दुर्गा प्रसाईको त अहिले सामसायिक विषयमा सपोर्ट नै छ, तर त्यस्तै तँ भन्दा बाउ चारखन्ना बाउ बोल्नुहुन्थ्यो नि त रवि लामिछाने, खोइ त अहिले काम गरेको। यो मैले जुन टपिकहरू जोडेको छु, जिउँदै आगो लाउनु थालिसके मान्छेले के कारणले, यही बेरोजगारीले होइन, मान्छेले लुट झन्डा चोर डाका पसेर घरमा आफ्नो आमालाई एउटा मारिरहेछ चिरपटले हानी हानी, के कारणले, यही बेरोजगारीको कारणले गर्दा होइन। बिचरा ती आमाको छोरा उहाँ अमेरिकामा हुनुहुन्थ्यो, एउटा छोरा काठमाडौँमा, सायद उहाँ पनि विदेश पर्छ तर के हो थाहा भएन। त्यस्तो मतलब अवस्था कसले सिर्जना गर्यो त भन्दाखेरि यही सरकारले होइन, बस्न सक्ने अवस्था छ दुर्गा प्रसाईले, त्यत्तिकै जे दुर्गा प्रसाईले भनेको थियो हिजोको दिनमा त्यो सबै पुरा हुँदैछ। हिजो कहिले सुनिरहेको थिएँ रवि लामिछानेलाई लोन दिने मान्छे कता सहकारीको मान्छे झुन्डेर आत्महत्या गर्यो अरे, अब हेर है सबै आत्महत्या गर्दैछन्। दुर्गा प्रसाईले जे जे भनेको थियो हिजोको दिनमा सबै मिल्दै जाँदैछ, भनेपछि यहाँनिर के छ त, सरकार कसले चलाएको रहेछ, कसरी चल्दोरहेछ, के चल, यो एउटै मात्रै म भन्छु, बारम्बार भन्छु, यो म मरिन्जेल पनि म भन्न छोड्दिनँ, जबसम्म जनप्रतिनिधि सांसद यिनीहरू मन्त्रीहरूले तलब र भत्ता दिन्छ नि सरकार कोषबाट, तबसम्म यो कहिले पनि साम्य हुँदैन, किनभने लोभ लालच मोह बढ्ने नै छ। आखिर पाउनु केही नै छैन भनिसके पछाडि यो दुनियाँ भाषण पनि हुँदैन, संसद भवनमा त्यस्तो खालको केही भाषण हुँदैन, सिर्फ टपिकको कुरा हुन्छ, कुन कुरा कसरी अगाडि बढाउने, खालि यो काम यो विकास कसरी लाने, एकदम निचोडमा कुरा हुन्छ क्या, त्यो यस्तो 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 उसको आरोप खोल्ने यता आरोप खोल्ने त्यो केही हुँदैन, केही हुँदैन। आज एउटा उद्योग खोल्नु छ भने यो उद्योग कसरी खोल्ने, मेसिनहरू कहाँबाट ल्याउने, कि नेपालमा उत्पादन गर्ने, कि के गर्ने, कसरी गर्ने, कतिजनालाई रोजगारी दिने, यो उद्योगबाट कतिजनाले रोजगारी पाउँछ, कस्तो कस्तोलाई दिने, त्यो मतलब प्लानिङ हुन्छ क्या, त्यो आरोप लगा लगाइ केही हुँदैन मेरो विचारमा। र अर्को कुरा भनेको, तपाईँहरू आफै विचार गर्नुहोस् त, स्थानीय निकाय यानि कि हाम्रो जुन वडा गाउँपालिका वडादेखि लिएर मेयर, जुन नगरपालिका गाउँपालिका प्रदेश सांसदहरू प्रदेशमा जति पनि छन्, अनि केन्द्रीय सांसदहरू मन्त्रीहरू यिनीहरूको सबैको जोड्ने भने एक महिनामा मात्रै तलब भत्ता कति खान्छन् होला, विचार गर्नुहोस् त, गर्नुभएको छ तपाईँहरूले, अरबौँ हुन्छ एक महिनामा, अरबौँ खरबौँ पैसा एक महिनामा, तलब र भत्ता सेवा सुविधा गाडी पेट्रोल भनेर खरबौँ पैसा त जनप्रतिनिधि मेयर सांसदहरूले खरबौँ पैसा चाहिँ खाइरहेको छ, त्यो त लिगल्ली रूपमा। अब इलिगल रूपमा सेटिङ गरेर सडकमा, बिजुलीमा, खानेपानीमा, स्वास्थ्य, शिक्षा, ए टु जेड तपाईँको चाहिँ जति पनि तपाईँहरूले यो सामानहरू, यो मोबाइल सोबाइल यिनीहरू सबै जति पनि युज गरिराख्नु, जति पनि सामान इम्पोर्ट हुन्छ त्यसमा पनि सेटिङ, तरकारीहरू इम्पोर्ट हुन्छ त्यसमा पनि सेटिङ, ठुलो मान्छे नेताको मतलब ए टु जेड चिजहरूमा सेटिङ छ, कमिसनको खेल छ। भनेपछि यहाँनिर खरबौँ खरबौँ बिलियन डलर चाहिँ एक महिना बराबरमा जाम भइरहेको छ, भनिसके पछाडि आफै विचार गर्नु क्या, आफै विचार गर्नु। अनि यी नेताहरूबाट चाहिँ हामीले विकासको अपेक्षा गर्नुपर्ने, परिवर्तनको अपेक्षा गर्नुपर्ने, नेभर, कहिले पनि हुनै सक्दैन यो जिन्दगीमा, जिन्दगीभरमा हुनै सक्दैन, हिजो पनि भएको थिएन 2006-07 कहिलेदेखि आएको हुने यी पार्टीहरू,
आजसम्म भएको छैन र भोलि पनि कहिले कदापि हुनेवालै छैन। यो भिडियो म मरे पनि रहिरहेको छ होला, हुँदै हुँदैन, हुँदै हुँदैन। जबसम्म स्वार्थ राखेर देश बनाउँछु भनेर जान्छ नि, तलब खान्छु म, भत्ता खान्छु, महिनाको यति हुन्छ, मन्त्री भयो भने यस्तो गाडीमा हिँड्छु, तेल फ्रीमा हाल्छु, यो जब यो मानसिकता राखेर जान्छन् नि देश बनाउनेहरू, तब कहिले कहिले पनि हुँदैन, कहिले हुँदै हुँदैन। यो कुरा मैले बारम्बार भनेको, मेरै गाउँका वडाध्यक्ष मेयरहरूसँग पनि यही विषयमा भनाभन हुन्थ्यो पहिले, अहिले आजभोलि मलाई बाल मतलब लाग्दैन, किनभने हामीले बोलेर केही नहुने रहेछ भन्ने थाहा भइसक्यो। मलाई बाल मतलब छैन, खाउन् कि गु घिचे यस्तो घिचुन् मलाई मतलब छैन, बनाउँछु भनेर गएका छन्, बनाउँछन् होला नि, तर यत्रो बनाउँछन्, त्यही त हो नि, जे रेगुलर दिनचर्या हो त्यही नै गरिरहेछन्। जसरी भत्ता दिनुपर्ने ठाउँमा दिइरहेछन्, आउने यताउता गरेर, नयाँ विकासका आयामहरू केही छैन, छैन र हुँदैन पनि क्या, यो हुँदै हुँदैन। चाहे जुनसुकैको मेयर होस्, चाहे उपमेयर, चाहे वडा, जुनसुकै पार्टीको होस्, चाहे जेसुकै होस्, पार्टी यो विकास हुँदै हुँदैन, विकास गाउँमा केही हुनेवाला छैन। बस तपाईँ जानुभयो भने अलिकति छिटो त्यो सरकारी कामहरू होला, के होला कसो होला, तर विकास भनेको नेभर कहिले पनि हुनेवाला छैन। त्यो तपाईँहरूले पनि देखिराख्नु भएको छ, मैले पनि देखिराखेको छु। अब त्यो भएर यी कुराहरू धेरै छ, मनमा लागेको प्रतिक्रियाहरू राख्नुहोला, तपाईँको आफ्नो विचार राख्नुहोला, यो देश के गर्यो भने बन्छ। र अर्को कुरा, एकदम सवाल जवाफ तपाईँहरूसँग म माग्न चाहन्छु, एउटै इलामको मान्छे, म यो जनप्र अहिले भर्खरै नवनिर्वाचित जुन भएको थियो, भनौँ चुनाव भएको थियो, एउटै इलाममा धेरै उठ्यो होला, लु पाँचजना उठे, पाँचजना मान्छे, त्यही तोप, यो श्यामे पनि त्यही इलामको, रामे पनि त्यही इलामको, रबिने पनि त्यही इलामको, अर्को खड्गे पनि त्यही इलामको, एउटै इलामको मान्छे त्यही इलाम बनाउनलाई पाँचजना उठ्नुपर्छ कि पाँचजना मिलेर एउटालाई मतलब लु हौ भाइ त गर विकास गर यसरी यसरी बरु म आइडिया दिन्छु भन्ने, कि तै छाड र मै चाड घित्रो ताना तान ठिक्कै दाजुभाइको काटाकाट भनाभन, एउटा पार्टी भनेको छ अर्को पार्टी भनेको छ, आखिर उद्देश्य के हो? यही देश बनाउनु होइन र? यहाँनिर पनि के जोडिएको छ भने त्यही तलब र भत्ता जोडिएको छ क्या। जबकि त्यो श्यामे भन्नेलाई राम्रोसँग थाहा छ, त्यो रामेले जिते पनि उसले तलब पाउँदैन, देशै विकास गर्ने हो, श्यामे मैले जिते पनि त्यही विकासै गर्ने हो भन्ने मात्रै थाहा छ भने यिनीहरू दुईजना लडाइँ गर्छन्? गर्दैनन् नि त। तर यहाँ के को लडाइँ, आखिर के को लागि लडाइँ भइरहेछ क्या? विकास गर्नलाई सिद्धान्त अरे के त्यो किताब कहाँ, विदेशतिरको किताब, हामीलाई विदेशको किताब चाहिएको छैन क्या, हामीलाई यहीँ नेपालको भूगोल अनुसार हामी नेपाल, हामीलाई नेपाललाई नेपाल जस्तै बनाउनु छ, विदेश जस्तो बनाउनु छैन। मार्क्सवाद लेनिनवाद खोइ के काङ्ग्रेसको अलग हुँदो रहेछ, कम्युनिस्टको कम्युनिस्ट शासन खोइ के त्यस्तो शासन हामीलाई चाहिएको छैन क्या प्रभु नमस्ते, त्यस्तो शासन हामीलाई चाहिएको छैन, हामीलाई सिर्फ विकास चाहिएको छ, सिर्फ विकास चाहिएको छ, टिमवर्क चाहिएको छ। सरकार भनेको तपाईँ हामी सबै हो नि त, जस्तो म केही काम गर्छु, मैले सरकारलाई ट्याक्स तिर्छु भनेपछि सरकारको टिमभित्र म पनि परेँ क्या, सरकारले नीति एक किसिमको राम्रो व्यवस्थापन गर्यो भने त सबै उद्यमशील हुन्छ, त्यो भइसकेपछि सबैले ट्याक्स तिर्छन्, एकदम खुसी हुन्छन्, सबैजनाले एकदमसँगले चाहिँ यो हामीले लगाएको कपडादेखि लिएर हामीले जे ए टु जेड सबै यहीँनिर बन्ने हो भने, यदि बन्ने हो भने सम्भव छैन र। यो देशमा फ्याक्ट्रीहरू खोल्दा के घाटा होस् न, दुई चार वर्ष होस् केही फरक परेन, महँगै खाउँला, खोइ त पाकिस्तानमा चलिरहेछ त, इन्डियामा जुन 15 रुपियाँमा पाउँछ भने पाकिस्तानमा 50 रुपियाँ पर्छ त्यही सामानलाई, चलिरहेछ त अहिलेसम्म, चले छैन, महँगै होस्, हामी अरू बराबरमा हुनुपर्छ भन्ने छैन, हाम्रो आफ्नो नीति आफ्नो तरिकाले हामी आफ्नो प्राइस राखेर अगाडि बढौँ न, अथवा सस्तो बनाऊँ, इन्डियाको भन्दा सस्तो बनाऊँ सामान, त मूल्य निर्धारण त आफैले गर्ने हो नि त, त्यसको लागि कालाबजारी हुनु भएन, सहुलियत हुनु पऱ्यो, सबै कुरा सरकारले पनि हेर्नु पऱ्यो, तब न अनि मूल्य घट्ने हो नि त, सरकारले चाहिँ एकदम कटालोमै समातेर ऊ गर्न खोज्ने, अनि हामीले सहुलियत खोजेर हुन्छ? यहाँ त अब उद्योग धन्दाको त कुरा छोडिदिनुहोस्, तरकारीदेखि लिएर एउटा लसुन पनि फल्दैन नेपालमा,
प्याजहरू टमाटर केही छैन क्या, एउटा आँप सुद्ध इन्डियाबाट आइरहेछ। फल्छ चाहिँ के यहाँ? फल्ने कुरा साधारण बोटमा आफै उम्रिने जमिन नै जमिन, पानी माटो माटै माटो छ हाम्रो नेपालमा, बालुवा बगार पनि छैन। यस्तो ठाउँमा यस्तो भूगोलमा माटो बालुवा जति पनि बेचे पनि पुग्ने ठाउँमा उब्जिने ठाउँमा माटोमा जे रोपे पनि फल्ने माटो छ हाम्रो, आफै फल्ने चिज त हामीले उत्पादन गर्न सकेका छैनौँ। त्यसको निम्ति त सरकारले दुनियाँ खुरापाती गरेको छ। अघि नै मैले भने कृषि पम्प खोलेर मेरो आफ्नै अलपत्र छ, भनिसके पछाडि त्यसको लागि पैसा चाहिन्छ, हरेक कुराहरू चाहिन्छ। खोइ त गर्ने के त, कसरी गर्ने त? छैन, सरकारीको कुराहरू आइरहेछ, दुनियाँ फन्डा गरिरहेछ। यो सरकारी नामै सरकारी भइसक्यो कसैको। अब रवि लामी छाने भनेको ठगी खाने चाहिँ जस्तो ट्याग लागिसक्यो, त्यसको बारेमा क्लियर फुलेर पनि बोल्न सक्नुभएको छैन। यदि ठगेकै हो खाएकै हो भने तिरे भइगयो नि, घरबारी बेच्ने ड्याममा तिर्दिने नि, गाडी साडी सब बेच्दिने तिर्दिने। होइन भने किन, अनि होइन भने कठालामा समातेर आफू पकडमा भएको बेलामा भित्र जाग्न सकिँदैन रवि लामिछाने कि? सकिँदैन हो, आफ्नै गृहमन्त्री आफै हुँदाखेरि त च्याप्पै कोठालामा समात्ने, जुरुक्क बोकेर पछारिदिने नि जेलमा एकैचोटि, अनुसन्धान न सनुसन्धान सिधै जेलमा सडाइदिने हो पावरमा भएको बेला। यसको मतलब फेरि पावरमा हुँदा जे पनि गर्नुपर्छ भन्ने होइन, तर अहिले गर्नुपर्ने अवस्था त्यही छ नि त। यो देशलाई यो अवस्थामा ल्याउने ल्याएको कसले हो त? यिनै नेताहरू, यिनै परिवर्तन गर्छु भन्ने मान्छेहरूले हो नि त, यिनै सेटिङ खोरी दुनियाँ उ गर्ने मान्छेहरूले हो नि त। त्यो भएको कारणले गर्दाखेरि मैले एकदमै तपाईँहरूलाई अनुरोध गर्छु, तपाईँहरू कुनै पनि पार्टीको भनेर चाहिँ नहिँड्नुहोस् क्या। म देख्छु क्या भाइ बहिनीहरू है, पुरा त्यो अनरासा बिउ अनि यो के सोबी सोबी यो के हुन्छ, यो के हुँदो रहेछ कि यो सरकार, यो के भन्छ कलेजभित्रै मुनि उनीहरूको म गति देख्छु नि, म गति देख्छु, म आफूलाई हाँसो लाग्छ क्या। बिचरा भविष्य यस्तो बर्बाद डामाडोल पार्दैछ नि उनीहरू, के पैसा मिल्छ कि क्या हो पनि थाहा भएन। सो बिउ अरे ओ न के मतलब त्यो हुँदो रहेछ, मलाई थाहा छैन, आई डोन्ट नो, त्यो कुराहरूलाई म इन्ट्रेस्ट पनि लाग्दैन यो कुराहरूमा। होइन राजनीति सम्बन्धीकै केही सानो भाइ होला त्यो, त्यस्तो चिजहरू भनेको कलेज लेभलदेखि नै पुरै त्यो हुँदो रहेछ क्या यिनीहरूको। अनि त्यहाँदेखिको बिस्तारै बिस्तारै सायद त्यहाँ केही न केही फाइदा हुन्छ होला, फाइदा नभए त त्यतिकै त गर्दैनन् होइन, केही न केही भित्र कुछ दालमा कुछ काला त हे नै त, यत्तिकै त त्यो त्यो लाइरहेछ पुच्छर आफ्नो काम छोडेर उता कहाँ के भने जस्तो, त्यो त्यत्तिकै त उनीहरू त्यो दुनियाँ उ गरेर हिँड्दैन क्या। जस्तो आज मात्रै टाउको फुटो अरे विराट चोकमा कसको भन्ने सुनिरहेको थिएँ क्याम्पसभित्र होइन। मतलब यो कुराहरू किन हुन्छ भन्दाखेरि यो सबै राजनीति यस्तो नहोस् क्या, तपाईँहरू स्वतन्त्र हुनुहोस् क्या। तपाईँ एज अ सांसदै हुनुहुन्छ भने पनि म चाहिँ यो पार्टीको भनेर त्यो नहुनुहोस् क्या, तपाईँ एकदम स्वतन्त्र हुनुहोस् क्या, पार्टीको अरे यो पार्टीको ऊ पार्टीको। अब अस्ति भर्खर इलाममा घन्टीले जितेको थियो भने चाहिँ के हुन्थ्यो, झन् घन्टीले चाहिँ के यो देशलाई इलामलाई अर्कै जापान बनाइदिन्थ्यो र, अरे अहिले एमाले जित्यो, एमाले चाहिँ के अब जापानै बनाइदिन्छ र, आखिर केही होइन, केही छँदै छैन, भिजन के छ, केही छैन क्या। उनीहरू जाने आफ्नो सत्ता कब्जा गर्ने, भरि सकेसम्म आफ्नै सरकार गठन गर्न खोज्ने, आफ्नै मन्त्री आफै सबै आफै सर्लप्पै पुरै डबका शुद्ध निल्न खोज्ने, भाँडै शुद्ध निल्न खोज्ने, सकेसम्म नसके पनि अर्को पार्टीसँग अर्को विपक्षीको पार्टी हुन्थ्यो, उनीहरूसँग साँठगाँठ यसो मिल्ने अनि बाँडी चुडी खाने, जनतालाई हामीलाई मूर्ख बनाउने, त्यही त्यही हो नि त, अरू त छैन बिजन त। जतिसुकै नयाँ युवा नयाँ जति नेतृत्व गए पनि त्यो हिजो नराम्रो काम गरेकाहरूले त चुइक्क बोल्न दिनेवालै छैनन्, जसरी रवि लामिछानेलाई बोल्नै दिएका छैनन्, उसलाई चाहिँ बलि बोको जस्तो बनाएका छन् मेरो विचारमा। होइन केही न केही त छ नि त गडबडी, किन चाहिँ एक्कासी फेरि गृहमन्त्री दिने त्यो निर्णय आयो कि, धेरै कुराहरू छ क्या यो कुराहरू, यस्तो किन हुन्छ भने क्या। मैले बारम्बार मैले यही प्रश्न गरिरहेको छु, मैले प्रचण्ड केपी ओली शेरबहादुर देवाललाई यही प्रश्न म बारम्बार गर्छु, यस्तो किन हुन्छ काण्ड अरे भुटानी शरणार्थी बनाएर मान्छे हामीलाई नेपालीलाई बेचिदिए, जाने मान्छेहरू त खुसी भयो होला, यो देशमा बस्ने अवस्थै छैन, बस्न दिएनौ, तर यस्तो किन हुन्छ भन्ने क्या मेरो प्रश्न चाहिँ, यस्तो किन हुन्छ
कि यो देशमा लुट्दा फटा काम गर्दा मात्रै पैसा कमाइन्छ, कि फटा काम चोर काम नगरिकन चाहिँ यो के मनमा सन्तुष्ट हुँदै हुँदैन कि नेताहरूलाई, कि के हो यस्तो किन हुन्छ? होइन, यो देश बनाउँदामा चाहिँ पैसै हुँदै हुँदैन कि, देश बनाउँदा चाहिँ हामी समृद्ध हुँदै हुँदैनौँ कि? खोइ अस्ट्रेलियातिर सबै युरोपतिर कति राम्रो छ अरे सबैजना, सबैजनालाई चाहिँ सहरमै बस्छु भन्ने पनि छैन, गाउँ गाउँ पनि कति राम्रो, मतलब सबै सिस्टमै त्यस्तो छ अरे त्यतातिर म सुन्छु। यहाँ जस्तो खाँदिएर एउटा बलेसी पनि एउटा ठाउँ नभए आँगनी छोड नछोडी गर्ने खाँदिएर बस्नुपर्ने नेपाल जस्तो त्यो छैन भन्ने कुरा सुन्छु विदेशतिर। होइन, आनन्द सबै आफ्नो सिस्टममा चलेका छन्। एउटा चोरीमा मोबाइल छोड्यो भने पनि त्यो मोबाइल अर्कोले टिप्दैन भन्ने सुनिरहेछु। होला त्यता पनि गुन्डाहरू फटाहा मान्छेहरू होला, तर तिनीहरू पनि एक लेभलका छन् क्या। मर्सिडिज फरारी के त्यो ल्यान्ड क्रुजरमा उनीहरू कुद्छन्, त्यही लेभलका छन्। त्यहाँ पनि चोर डाकाहरू नहुने होइन, तर कतिपय देशमा चाहिँ अत्यन्तै शिष्ट, जस्तो क्यानाडातिर उता युरोपतिर कतिपय देशहरूमा चाहिँ अत्यन्तै मतलब त्यहाँ चोरी फटा डाका काम केही नराम्रो काम हुँदै हुँदैन भन्ने कुरा मैले सुनेको। एकदमै कडा छ अरे कानुन पनि। अब यहाँनिर मान्छेले मान्छेलाई जिउँदो आगो लगायो, त्यो के कारणले? बेरोजगारीकै कारणले भन्छु म। मान्छेसँग मान्छेले चोर्न गयो, चोर्न जाँदा अब देख्नुभयो त्यो आमाले, देखे पछाडि ऊ आमालाई अब मारिदियो, के कारणले? त्यही पैसाको कारणले गर्दाखेरि होइन। एउटा मान्छे सडकमा दुर्घटना भयो, मैले सुरुमा जोडेको थिएँ, सडक दुर्घटना पनि मैले जोडेको थिएँ, सडक दुर्घटना भएर भेरी नदीमा झरेर मर्यो, के कारणले? त्यो पनि सरकारकै कारणले। यदि सरकार गतिलो हुन्थ्यो भने बाटो राम्रो बनाउँथ्यो, हरेक कुराहरू एउटा चाहिँ वान वे बाटो बनाउँथ्यो अथवा के हुन्थ्यो, त्यहाँ जुधेर मरेका हुन्, एक आपसमा जुधेर उछिटिएर गए होइन। यदि चाइना जस्तो अथवा जापान जस्तो हुन्थ्यो भने त्यो बाटोहरूमा चाहिँ एउटा वान वे बाटो बनाउँथ्यो, डिलमा अल्गो अल्गो चाहिँ वालहरू के लगाएर जसरी सिन्धुलीको बाटो बनाएको छ, त्यो पनि त्यति धेरै राम्रो त छैन र पनि राम्रो छ। नेपालमा टप भनेको सिन्धुलीको बाटो हो होइन। त्यो किसिमको एउटा गऱ्यो भने छेउमा ठोके पनि तल झर्ने अवस्था त्यति नरहन सक्छ होइन। धेरै कुराहरू छ। यो दुर्घटना पनि मैले किन जोडेँ त भन्दाखेरि सरकारकै कारणले हो नि त। आज विकास राम्रो भइदिएको थियो भने जल स्रोतको धनी विश्वको दोस्रो नम्बर भन्छ। विश्व भनेको सानो कुरा हो, तर हामीलाई त बानी लाग्दा लाग्दा विश्व भनेको केही होइन जस्तो भइसक्यो क्या। विश्वको दोस्रो हाम्रो जल स्रोतको धनी देश नेपाल भनेको चान्चो नै कुरा सोच्नु भएको छ तपाईँहरूले? चान्चो नै कुरा हो, मजाक हो यो, मजाक होइन क्या। यो पानी बेचेर दुनियाँ विश्वलाई हामीले पानी बेचेर पनि धनी हुन सक्छौँ भन्ने कुराहरू विभिन्न विश्लेषकहरूले गर्नुहुन्छ। यो कुरामा सत्यता छ जस्तो लाग्छ मलाई, किनभने विश्वभरि कतिवटा देश छन्, विश्व पृथ्वीभरि पृथ्वीकै दोस्रो धेरै पानी भएको देश हाम्रो देश नेपाल। मजाक होइन क्या यो, मजाक होइन। हामीले चाह्यो भने जसरी मान्छे मान्छे कहाँ जाँदाखेरि यात्रामा ठोकेर मर्नु परेछ नि बाइकमा, हामीले यदि चाह्यो भने प्रत्येक घर घरमा हामीले केबल कार पुर्याउन सक्छौँ, प्रत्येक बजारका चोक चोकमा हामीले केबल कार पुर्याउन सक्छौँ क्या। त्यहाँनिर मान्छे बोक्ने अलग्गै, सामानहरू बोक्ने अलग्गै, स्टेसन स्टेसन अनि यी जति पनि टेम्पोहरू गाडीहरू चलाएको छ नि लामो रुटमा, अहिले यता मेची महाकाली काठमाडौँ जति पनि बजारमा चाहिँ टेम्पो सेम्पो भाडाहरू सबै भित्री बजारमा जान्छन्। अनि गाउँ गाउँ हाम्रो देश नेपाल भौगोलिक पहाडी इलाका हो, गाउँ गाउँमा हाम्रो पिच बाटोहरू हुन्छ, गाउँ गाउँमा ती टेम्पोहरू बजारतिर कुद्ने टेम्पोहरू गाउँ गाउँमा कुद्न थाल्छन्। यो भिजन कसले ल्याउने, यो सोच बोक्ने कसले? अब असम्भव भन्देला कसैले, किन असम्भव? एक महिनामा जति पनि सांसद मन्त्रीहरूले एक महिनामा तलब भत्ता पचाउँछन्, त्यही एक महिनाको मात्रै तलब भत्ता एउटा जिल्लालाई खर्च गर्ने हो भने इनफ पुग्छ क्या। जस्तो मेरो सङ्खुवासभा जिल्ला, सङ्खुवासभामा चाहिँ धरानदेखिको सिधै केबल कार एक महिनाको तलबले पुग्दैन, मजाले पुग्छ। तर यो सोच्ने कसले? सबै खानको लागि गएका छन्। त्यो भोको कारणले गर्दाखेरि धेरै कुराहरू छ। यो घरमा मान्छे छैन, मान्छे नभएपछि हत्या हिंसा बढिरहेछ, धेरै कुराहरू, यो कुराहरू सबै सबै जोडिएको भनेको बेरोजगारीको कारणले गर्दा। एउटा अब एउटा मैले अघि भनेको थिएँ, यो जुन कुटेर मारेको छ, कुटेर मारेको
किन कुटेर मारो भन्दा गजड्या भयो, फटा भयो होला, सुधार केन्द्रमा राखो, मारे कुटेर। अब कुटेर मार्नु चाहिँ किन पर्यो त तपाईँले सोच्नु पर् सोच्नु भएको छ? किनभने त्यहाँ पनि यही सरकारको कारणले गर्दा मर्नु पर्यो आज एउटा युवा। सरकारप्रति किन भन्ने, सरकारप्रति किन भन्नु होला तपाईँले, सरकारप्रति किन यसरी बोल्दैछ भन्नु होला? यो सरकारले गर्यो चाहिँ के त, हिजोको दिनदेखि स्वार्थी बन्न सिकायो होइन? जति पनि जतिले पार्टी खोले उनीहरूले देश बनाउँछु भनेर खोलेका हुन् र? तपाईँ एउटा होटल होटल खोल्नुहुन्छ भने होटल के म चाहिँ सेवा दिन्छु भनेर खोल्नुहुन्छ र? पैसा कमाउँछु भनेर खोल्नुहुन्छ नि त, पैसा कमाउँछु कि होइन हौ? तपाईँ एउटा पार्लर खोल्नुहुन्छ, तपाईँ एउटा चाहिँ केही एउटा केही न केही चिज खोल्नुहुन्छ, फोटो स्टुडियो खोल्नुहुन्छ, तपाईँ युट्युब खोल्नुहुन्छ, चाहे टेलिभिजन खोल्नुहुन्छ, के सेवा गर्छु भनेर खोल्नुहुन्छ तपाईँहरूले? पैसा कमाउँछु भनेर हो नि। हो त्यसरी गरी, हो त्यसै गरी पार्टी पनि अब म कमाउँछु, अब म पावरमा पुग्छु, कमाउँछु, आफ्नो मान्छेलाई ठाउँमा पुर्याउँछु, यही हो, यही जुनीमा हो, नाम दाम सबै कमाउने यही जुनीमा भन्ने ड्याम ड्याम दुई चारजना मिल्ने पार्टी खोल्ने, अनि आजसम्म यो अवस्थामा पुर्याए। हिजोको दिनदेखि मिडिया थियो भने यो अवस्था हुने थिएन, हिजोको दिनमा मिडियै थिएन। जति पनि सरकारी मिडिया थियो सरकारी विरुद्धमा यसरी जति बोलिरहेको छ नि म, यति बोल्न मिल्दैन थियो, केही बोल्नै मिल्दैन थियो। अहिले पनि कान्तिपुर एफएममा जे समाचार आउँछ त्यो रेडियो नेपालमा आउँदैन, कान्तिपुरमा पनि अझ आउँदैन, कान्तिपुरमा नै आउँदैन। जति पनि लोकल एफएमहरू हुन्छ नि, जुन सामुदायिक सूचना नेटवर्क के भनेर आउँछ नि, सिआइएन मार्फत अरू न्युजहरू, जति पनि सरकार विरुद्ध अथवा के भ्रष्टाचारी कुराहरू जति पनि आउँछ नि, त्यो रेडियो नेपालमा आउँदैन। यति कुरा विचार गर्नु, तपाईँहरूलाई थाहा छ या छैन? थाहा भएन। 17-16 वर्ष भयो मिडिया नै खोल्छु भनेर अगाडि सोच भिजन राखेर हिँडेको मान्छे भयो रबिन कार्की, बुझ्नुभयो? यो सबै कुराहरू, सबै कुराहरू सरकारसँग जोडिएको छ। आज एउटा अबोध मान्छे चाहिँ मर्नु परेको छ, एउटा चाहिँ निर्दोष मान्छे चाहिँ मर्नु परेको छ। के कारणले गर्दाखेरि भन्दाखेरि यही सरकारको कारणले। काम भएन, काम नभएपछि के गर्ने? खालि दिमाग शैतानको घर होइन? काम नभएपछि उता जाने, फटा गर्ने, चोर गर्ने, उता गोजी गोटी गाँजा चुरोट साथीभाइ सङ्गत त्यो गर्दा गर्दै मान्छे बिग्रियो। बिग्रेपछि के भयो? आफन्तले लगेर सुधार केन्द्रमा हालिदिए। सुधार केन्द्रमा हाले पछाडि अब सुधार केन्द्रले कुटी कुटी मारेछ, मारेकै त हो। यत्रो डामै डाम छ त्यस्तो कुट्न पाइन्छ मान्छे? अब कुटे मारे कसको कारणले? सरकारको कारणले हो नि। हिजो त्यो युवाले राम्रो रोजगारी थियो भने, राम्रो एउटा तलब भत्ता महिनामा ए बाबा महिनामा लाख कमाइ हुन्छ काम गर्दा भने पछाडि कोही मान्छे गाँजा तानेर बस्छ? फुर्सद हुन्छ? तपाईँहरू भन्नुहोस् त, महिनामा लाख कमाइ हुन्छ भन्ने पछाडि कोही मान्छे गाँजा तान्ने फुर्सद हुन्छ? त्यसलाई चुरोट तान्ने, ड्रग्स खाने फुर्सद हुन्छ त्यसलाई? हुँदैन क्या? हुँदैन, बिल्कुल हुँदै हुँदैन। तपाईँहरू नै विचार गरौँ न, कहिले कसो एकदम काममा बिजी हुनुभयो भने अरू के भात खान नि भ्याउनुहुन्न, आफन्तलाई फोन गर्न भ्याउनुहुन्छ? भ्याउनुहुन्न नि। हो त्यस्तै गरी काममा युवाहरू बिजी भयो भने त्यो बोर्डर पारी गरेर त दुनियाँ सेफ्टी अपनाइ अपनाइ दुनियाँ खर्च गरी गरी चाहिँ एकदमसँगले ज्यान नै धरापमा राखेर त्यसरी दुई नम्बरी काम दुई नम्बरी धन्दा कसैले पनि गर्दैन क्या, कसैले पनि गर्दैन, गर्दै गर्दैन क्या। तपाईँहरू मान्नुहोस् या नमान्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि उहाँ युवालाई अब नराम्रो के भएर परेको थियो, के भएर राख्नुभएको थियो सुधार केन्द्रमा त्यो थाहा भएन, तर जे भएर राखे पनि सुधार केन्द्रमा भनेको बिग्रेर राखेको हो। मान्छे बिग्रियो, मान्छेको छोराछोरी बिग्रियो। किन बिग्रियो त भन्दाखेरि यो देशले रोजगारी दिएन क्या। यो देशमा उद्योग धन्दा व्यवसाय केही छैन। जति पनि प्राइभेट व्यक्तिहरू तपाईँ हामी जस्ताले खोलेका छन् तिनीहरूलाई पनि टिक्न गाह्रो छ। तिनीहरू पनि आजभोलि कहिले हुन्छ बेचेर विदेशै जाने तर्खरमा छन्। मलेसिया साउदी गएर पनि त्यो खोलेको लगानी डुब्ने भएर चाहिँ मलेसिया साउदी जाने तर्खरमा छन्। किनभने जुन मान्छेले कपडा पसल खोल्यो त्यो मान्छेहरूको चलेकै छैन। किन चलेन त भन्दाखेरि युवाहरू छैन देशमा, कोही नै छँदै छैन। सपिङ गर्ने कसले? युवाहरूले हो। मेरो बुवाले त एउटा कपडा 5 वर्षमा नै त्यो फाट्दैन, किन्नु नि हुन्न। हामी यस्तो युवाहरूले, प्राय युवा कहाँ छन् त? विदेशमा छन्। अनि हामी यसरी बचेकोचेका छौँ, हामी पनि आफ्नै तनावमा अब मर्ने कि बाँच्ने कि विदेश जाने कि यहीँ बस्ने भनेर भुतारेर बसिरहेछौँ। अहिलेसम्म यहाँ 1 घन्टा भयो म बोलेको, यहाँ यदि काम हुन्थ्यो भने म 1 घन्टा प्यार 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 म्याउ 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 गरिराख्न फुर्सद हुन्थ्यो?
हुँदैन थियो नि त यो कुरा, सरकारले बुझेको खोइ, बुझेको खोइ, यस्तो बहुमूल्य समय चाहिँ सरकारले खेर फालिरहेछ नि। हामीले यति बहुमूल्य उमेर, यति जोसको उमेर, यो निरोगी उमेर सबै बर्बाद पानीमा खेर फालिराख्नु परेछ हामीले। तपाईँ हामी सबैले जतिले पनि टेन्सनमा, हामी जस्तो अझ बुढो बुढो मान्छेहरू उहाँ कोरियन भाषा पढिरहेछन्, क ख ग घ पढिरहेछन्, कोरियाको क ख पढ्नु परेको छ बुढेसकालमा आएर। यो अवस्था कसले सिर्जना गर्यो त? आफ्नो जन्मभूमि छोडेर चाहिँ विदेश जानको लागि कोरे विदेशी भाषा क ख विदेशको क ख पढ्नलाई मान्छे पैसा तिरी तिरी ऋण खोजी खोजी घरबारी धितो राखी राखी चाहिँ भाषा सिकिरहेछ मान्छे, विदेश गइरहेछ भनेपछि विदेश पलायन दिनदिनै, नेपालमा बस्नुभन्दा भिसा लाग्दा मान्छे खुसी हुन्छ। आज कोरियाको एउटा के भन्छ भाषाको इक्जाम के भन्छ रिजल्ट आउने दिन फेल हुने भन्दा पास भयो भने विदेश जान पाइने भयो भनेर खुसी हुने दिन आयो क्या। यो अवस्थाको सिर्जना कसले गर्यो त? हाम्रै देशका नेताहरूले हो, जसले देश बनाउँछौँ भनेर गएको छौँ, गएका छन्। हामीले त भनेका छैनौँ। त्यो भएको कारणले गर्दाखेरि यी कुराहरू, धेरै कुराहरू छन् होइन, तपाईँहरूलाई अब चित्त बुझ्छ बुझ्दैन थाहा भएन, तर यो कुराहरू हामीले बुझ्नु जरुरी छ। हामी कसैको पनि भक्तै नहौँ। अब अस्ति इलाममा रवि लामी छानेले जिते, ठिकै छ नि त जित्यो भने, मलाई मलाई त्यो कसैले जिते पनि यो यो ऊ त्यो छैन, म कुनैको पार्टीमा पनि छैन, म कुनै सदस्यता पनि छैन, मेरो कुनै भोटिङ कार्ड पनि छैन, नेभर, कहिले पनि म बनाउँदा नि बनाउँदिनँ भोटिङ कार्ड, किन बनाउने? मलाई त्यो रविले जितेर मलाई चिया खुवाउनु पाउँछ भन्ने पनि छैन, यत्रो आफ्नो खर्च गरेर चिताउनु चिताउनु म गएकै हो, साथ सपोर्ट गरेकै हो। तर एकचोटि गर्छु भनेको मान्छेलाई चाहिँ लु दिउँ न त, गर, के गर्दो रहेछ त, गर त लु, किनभने हामी म आफै बेरोजगारी भएर बसे परेछ यार, कतै केही गर्छ कि भनेको यत्रोको आफ्नै काण्ड र फाण्ड दुनियाँ ए भ्रष्टाचारीको फाइल खोल्दै अरू 5 वर्ष 10 वर्ष बित्ला भुत्रो, अनि हामीले कहिले कहिले रोजगारी पाउने, कहिले विकास हुन्छ त? भ्रष्टाचारीको लु फाइलै खोल्यो रवि लामी छानेले भन्दा नि अब 10 वर्ष लाग्ला कम्तीमा सबै क्लियर हुनको लागि। जस्तो तपाईँ एउटा कोठा सर्दै हुनुहुन्छ भने त्यो कोठा साफ गर्न कति घन्टा लाग्छ? 1-2 घन्टा त लाग्छ एउटा कोठा साफ गर्न, अनि त्यसै त्यो भएर यसको लागि सबैले साथ दिनुपर्छ क्या। यदि तपाईँले भ्रष्टाचारी गर्नुभएको छ, तपाईँले फटा काम गर्नुभएको छ भने तपाईँ आफै भन्नुहोस् क्या, सबै जनतालाई, सबै जनतालाई तपाईँले धितो राखेर जनतालाई साँची राखेर तपाईँहरू मरिदिनुहोस् क्या। तपाईँको आफ्नो जति पनि प्रपर्टीहरू छ सबै सरकारको नाममा दिएर तपाईँ मरिदिनुहोस्। अघि नै मैले सुरुमै भने म त मर्न सक्छु, तपाईँहरूले यदि भन्नुहुन्छ कि रबिन तमर बाबु तमरिस भने यो देशले शान्ति पाउँछ, यो देश विकास हुन्छ भन्नुहुन्छ भने म त मरिदिन्छु, तर सबैको अगाडि मर्छु, फेरि एक्लै मर्दिनँ म, सबैले भन्नु पर्यो, खुसी हुनु पर्यो सबैले। हो त्यसरी नै यदि तपाईँहरूले भ्रष्टाचार गर्नुभएको छ, यदि तपाईँहरू चाहिँ दुनियाँ काण्डमा, दुनियाँ जग्गा काण्डदेखि लिएर जुन दुनियाँ दुनियाँ यस्तो सेटिङ बाजी गरेर आफू कमाउ धन्दा गर्नुभएको छ भने भनिदिनुहोस्, मैले यसरी लोभ लालचमा परेँ, लु मेरो सम्पत्ति यति छ सबै सरकारको नाममा होस्, म चाहिँ मरेँ भन्ने मर्दिने खुल्ला ओपन ठाउँमा कति आनन्द हुन्छ। आखिर यसै पनि तपाईँ त मर्नै पर्ने हो, यदि अहिले मर्नु भएन भने पनि अबको 10 वर्ष 20-15 वर्षपछि त तपाईँ मर्नु नै हुन्छ, अहिले मरिदिनुहोस् न। जनताहरूले वाहवाही गर्छन् तपाईँलाई, अन्तिम अवस्थासम्म पनि तपाईँलाई चाहिँ यसरी यस्तो भएको थियो, यसरी चाहिँ बलिदान दिएको थियो आफ्नो भन्छन् जनताहरूले, बुझ्नुभयो? त्यो भएर चाहिँ मैले, मलाई धेरै छ, मलाई यति, मलाई यति छ नि आक्रोश, कसम होला, अघि नै भने मिल्ने भए म किची पिची बनाइदिन्थेँ जति पनि यो नेताहरू देश बनाउनु भनेर गएका छन् नि तिनीहरूलाई, मिल्ने भए पिसेर अचार, अचार भन्दा पनि अझै के हुन्छ, रामेडालाई त्यो रामेडा र सिद्रा पिस्दाखेरि कस्तो, मतलब एकदम क्या, एकदम मेरो दाँतै निस्केला जस्तो भइसकिरहेछ कि बोल्दाखेरि, एकदम मिल्ने व्यक्त गर्न मिल्ने, यहाँ क्यामेरामा देखाउन मिल्ने भए म देखाउँथेँ, यस्तो भइरहेछ नि कस्तो, मतलब पुरै टाउकोमा सुरुर त्यो फुलेको छ क्या। फेरि यसको मतलब फेरि मेरो प्रेसर हाई छ नभन्नु होला, 120/70 एकदम नर्मल छ, कहिले पनि हाई लो केही छैन। मतलब मैले भने नि मलाई के राम्रो के नराम्रो के छुट्याउन आउँछ, प्रेसर हाई लो यस्तो केही पनि छैन। त्यसको एउटा इक्जाम्पल दिन्छु, जस्तो म रवि लामिछानेको समर्थक हुँ र विरोधी पनि हुँ,
तपाईँहरू मेरो पनि समर्थकै समर्थक हुनुपर्छ भन्ने छैन, मेरो विरोधी हुनुहोस्, मलाई खबरदार गर्नुहोस्, रबिन बाबु, रबिन भाइ, रबिन सर, यस्तो भयो, यस्तो गर्नुहोस्, यसरी अगाडि बढ्नुहोस्, हामी यसरी अगाडि बढौँ, हामी यसरी देश बनाऊँ, हाम्रो पनि केही भूमिका छ, यसो गरौँ न, सरकारलाई यसरी सपोर्ट गरौँ, भन्नुहोस् न, आनन्द, हाँसी हाँसी, मलाई कसैले केही चाकरी गर्नु पर्दैन, केही दिनु पर्दैन, फेरि त्यस्तो मान्छे मदेखि दुरै हुँदा हुन्छ, जुनै पनि पार्टीको चाकरी गर्ने दुनियाँ सोभ्यू र फोभ्यू भन्दै त्यो गर्ने मान्छे मसँग फेसबुकमा साथी हुनुहुन्छ भने पनि तुरुन्तै अनलिस्ट अनफ्रेन्ड गर्दा हुन्छ, मलाई मतलब छैन तपाईँहरूसँग, त्यस्तो मान्छे मलाई मन पनि पर्दैन, स्वतन्त्र हुनुपर्छ जनता भनेको। त्यो भन्दैमा एउटा हर्क छाम्पाङको सपोर्टर भन्दैमा सपोर्ट गरेको गरे गर्ने पनि होइन, बालनको सपोर्टर भन्दैमा सपोर्ट गरेको गरे, त्यो आइड त्यो मलाई मन पर्दैन है, त्यो फेरि एकदम बालनको पनि केही कमजोरीहरू छ, तर अब कतिपय अवस्थामा उखान छ नि, गाई दुने दुधको लात्ता सहने के भन्छ नि, एउटा गाई दुध दुने गाईको त्यस्तै थोरै, त्यो केही त्यो सडक मान्छेहरूलाई जुन त्यो अवस्थाले लछार पछार त्यो अवस्था त्यो एउटा छ, तर समग्रमा उहाँको भिजनहरू राम्रो छ, त्यो सडक मानवहरू पनि व्यवस्थापन मिलाएर ठाउँ ठाउँमा राखिसक्नु भएको छ, त्यो अर्थमा चाहिँ धरानको हर्क साम्पाङले एकदम गुड काम गर्नुभएको छ, जस्तो 5-6 बजे पछाडि कि 7 बजे पछाडि चाहिँ धरानको भानुचोकै पुरै चाहिँ फुटफाटहरू राख्न मिल्ने बनाउनु भएको रहेछ, धेरै कुराहरू छ राम्रो नराम्रो होइन। अनि मैले चाहिँ हर्क साम्पाङको अब केही उसमा चाहिँ म लेख्छु नि त, अनि म चाहिँ हर्क साम्पाङको विरोधी जस्तो हुन्छु, म विरोधी होइन, म कसैको विरोधी नै होइन, सपोर्टर पनि होइन, बस काम के राम्रो छ के नराम्रो छ यो छुट्याउन सक्नुपर्छ भन्नेको मैले तपाईँहरूलाई, मैले मेरो आफ्नो इक्जाम्पल दिएर तपाईँहरूलाई बुझाएको हो, कसैको पनि भक्तै नहुनुहोस्, कसैको पनि उसमा चाहिँ सती नजानुहोस्, तपाईँहरू जनतालाई सचेत गराउनु, अझै 3 वर्ष छ, 3 वर्षसम्ममा यो कुरालाई चाहिँ बुझाइदिनुहोस् भन्न खोजे मात्रै हो। पुराना पार्टीलाई त कुनै पनि हालतमा जिताउनु नै हुँदैन, कुनै पनि हालतमा, कुनै पनि मूल्य चुकाएर, तर यहाँ चाहिँ अनि अर्को कुरा करोडौँ खर्च गर्छन्, किन खर्च गर्ने, त्यही भएर पनि तलब भत्ता चाहिएको होला, त्यति तलब भत्ताले त पुग्दैन नि त, एउटा सांसद उठ्नलाई जति खर्च गरेका हुन्छन् उठ्छ, त्यो तलबले उठ्छ पुग्छ पुग्दैन, खर्च किन गर्ने, सांसद उठ्दाखेरि खर्च गर्नु जरुरी छ, एउटा रेडियोमा जाने हरेक घर घरमा रेडियो छ अहिले, घर घरमा चाहिँ सूचनाको पहुँचहरू छ, विदेशमा हरेक घरको मान्छेहरू विदेशमा छ, यही सरकारले यही बाध्य गराएर हरेक घरमा, मेरै घरको मान्छे नि विदेशमा हुनुहुन्छ, तपाईँको पनि विदेशमा हुनुहुन्छ होला, हरेक मान्छे विदेशमा छन्, विदेशमा मोबाइलमा सूचना पुग्छ, एउटा रेडियोमा जाने बोल्ने नि, यसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने, अनि एउटा पार्टी जान्छ फेरि अर्को पार्टी जान्छ, दुनियाँ पार्टी किन जानु पर्यो, देश विकास गर्ने भनेपछि एउटा मान्छे खडा हुने यसरी गर्ने हो, तपाईँहरूको कुनै आइडिया छ भने, किनभने तपाईँ नेता बन्न जानुहुन्छ भने तपाईँभन्दा जान्ने बाठो अर्को मान्छे हुनसक्छ क्या, गाउँको भोटर तपाईँभन्दा बाठो हुनसक्छ, तपाईँ त्यही भएर ठुलो ठालु बनिनु पर्दैन, तपाईँ मन्त्री भन्दैमा यहाँ यो देश यस्तो छ नि धेरै कुरा भन्न त मन थियो कि, यहाँनिर अब हेर्नु है, अब के भन्ने क्या, हाँसो लाग्छ, यो विषयमा अलि लामो हुन्छ भिडियो, बोल्दै गएँ भने रवि लामी छानेले 72 घन्टै कति बोलेको थियो अरे, म झन् अझै धेरै 200 घन्टा बोलौँला होइन, अचम्म लाग्छ, हाँसो कुन अर्थमा भने हेर है, हामीले चढ्ने गाडी कसले बनाउँछ, अनपढ मान्छेले बनाउँछ, हामीले यो मोबाइलहरू कसले बनाउँछ, प्रायः पढाइसढाइ फेल गरेर यत्तिकै मिस्त्री सिकेर यो ट्रेनिङ यो के भन्छ मेकानिक सिकेर काम गर्ने मान्छेले बनाउँछ, यो क्यामेराहरू कसले बनाउँछ, यो पनि लगभग पढाइसढाइ फेल गरेर जागिर सागिर खान नसकेको मान्छेले यसो सिकेर यो बिग्रियो भने यो बनाउँछ है, घर कसले बनाउँछ, तपाईँको ठुल्ठुलो घर त्यो पनि अनपढ मिस्त्रीले बनाउँछ, जेसुकै एबिसिडी होटलमा कस्तोले मान्छेले अहिले भात दिइरहेछ तपाईँले पकाएर, त्यो पनि काहीँ केही हुन नसकेर अनपढ मान्छेहरूले भात पकाएर दिइरहेछ, मिठो खुवाएर मिठो बनाएर, राम्रा राम्रा फर्निचरहरूको आइटम कसले बनाएको छ, प्रायः अनपढले बनाइरहेछन् होइन, जति पनि चिजहरू कसले बनाइरहेछ, प्रायः उद्योगहरूमा यताउता काम गर्ने प्रायः अनपढ नै छन्, अनि जति पनि नेताहरू कस्तो हुन्छन् कस्ता छन् प्रायः अनपढ, अनि राम्रा राम्रा पढेर डिग्री पास गरेर राम्रा राम्रा इन्जिनियर डाक्टर बनेका चाहिँ कहाँ छन्, सबै विदेश, हेर्नु है यो अनपढहरू बस्ने ठाउँ सबै अनपढ अनपढ,
अनि नेता बन्न सबै अनपढ, अनि बोल्न जो जान अलिकति प्यार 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 बोलो, बोल्ने बोली नै नेता हुने भयो त, हामी त झन् नेताको हजुरबाउ हुन्छौँ, त्यस्तरी बोल्न हामीलाई पनि आउँछ। ठिकै छ, अब कति दिन राज गर्छौ गर, सबैले गर, लुट्नु लुट होइन, यो देशले नसराप होस्। अघि नै मैले भने अबको 150 वर्ष पछाडि हामी कोही पनि यो धरतीमा रहने छैनौँ, तब होइन बिर्सिँदै हाम्रो अस्तित्व बिस्तारै बिस्तारै बिर्सिँदै बिर्सिँदै जानेछ। 2-3 पुस्ता पछाडि हाम्रा पुर्खाहरूले पनि बिर्सिनेछन्, सन्ततिहरूले पनि बिर्सिनेछन् हाम्रा, त्यो त्यो भएर हामीले अब यो के को लागि स्वार्थ घमण्ड के को लागि गरेका हौँ थाहा भएन। धेरै कुराहरू छ, अब यो कुराहरू अब बोलेर बोली साध्य छैन। यो मैले समेटेको सडक दुर्घटना पनि सरकारकै कारणले भएको हो। हरेक ठाउँमा रेलहरू लान सक्थ्यो, हरेक ठाउँमा बिजुली गाडीहरू बिजुलीबाट चल्ने यो मान्छेहरू ओसार पसार गर्न त सामान बाहेक सामान लो सडकमै लोड ट्रकबाटै गए पनि केबल कारबाट हरेक ठाउँ ठाउँमा जान सक्दैन। त्यसले गर्दा हरेक विश्वलाई हाम्रो उसमा चाहिँ ध्यान खिच्न सकिन्थ्यो। एउटा दुलो छेड्नलाई, त्यो मैले सुनिरहेको थिएँ, नागढुङ्गा सडक खण्ड, एउटा दुलो छेड्नलाई कति खर्ब कति अर्ब कति खर्च भयो अरे, र बाटो बनाउनलाई बारम्बार बाटो बनाउँछन्, तर एउटा केबल कार बनाउँदाखेरि त एकचोटि टायर तार बिछ्याएपछि हजारौँ वर्ष 100 वर्ष हुन्छ नि, खोइ त्यसको बारेमा कसले सोचेको? किनभने त्यसमा एकचोटि बनाएपछि अर्कोचोटि कमिसन खान पाइँदैन, खालि कमिसनको चक्कर छ। देश बनाएर देशमा हामीले दैनिक उपभोग्य सामानहरूको एउटा फ्याक्ट्री बनाएर हरेक ऊ गरेर पनि त खाद्यान्न खानु त पर्यो, एकचोटि खाएर सधैँभरि पुग्दैन, खाने सामान सम्बन्धी फ्याक्ट्रीहरू भयो हरेक बनाएर पनि हामीले कमाउन सकिन्छ क्या। त्यो बाटो एकचोटि बनाएर अर्कोचोटि भत्काएर फेरि बजेट पारेर फेरि त्यो त्यो मात्रै होइन क्या, धेरै कुराहरू गरेर कमाउन सकिन्छ। तर यो कुरा कसैले बुझ्दैन, अहिले यो कुरा गर्दै गर्दाखेरि कतिलाई रिसो पनि उठिरहेको होला। यसले कस्तोलाई चाहिँ रिस उठेको छ भने जुन पार्टीको नजिक छन्, यसले जेसुकै भनोस् न म त एमाले छोड्दै छोड्दिनँ, यसले जेसुकै भनोस् न म त काङ्ग्रेस हुँ काङ्ग्रेस छोड्दै छोड्दैन भन्ने मान्छेहरूले चाहिँ लाई चाहिँ अहिले मैले बोलेको कुराहरू रिस उठिरहेछ। तपाईँहरू त्यो नहुनुहोस् क्या, तपाईँहरू त्यस्तो भइदिएकै कारणले गर्दाखेरि आज हामीले यस्तो शास्ति भोग्नु परेछ। ठिकै छ, धेरै कुराहरू छ, जतिले पनि ज्यान गुमाउनु भयो यो जुन घटना सम्बन्धीको कुराहरू मैले जोडेँ, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली। अब भोलिका दिनमा तपाईँ हाम्रो परिवारमा तपाईँ हाम्रो समाजमा यस्ता घटनाहरू देख्नु नपरोस्, सरकारले यो बारेमा चाँडोभन्दा चाँडो आफ्नो कुर्सीको खेल सत्ताको खेल आफ्नो चाहिँ के के सङ्गठन बलियो बनाउने भन्दा पनि हामी बलियो बनिने चाहिँ हाम्रो देश बलियो बनाउने एउटा संयन्त्र एउटा चाहिँ सूत्र खोजोस्, यही नै कामना गर्छु म। र लोभ लालच नगरोस्, दुनियाँ काण्ड बालुवाटार काण्डदेखि लिएर यो काण्ड काण्डै काण्ड जुनै मतलब लुटको धन्दा नहोस्। र म यही अपिल गर्छु, जति पनि जनप्रतिनिधिहरू छन् तिनीहरूको तलब भत्ता उनीहरू आफैले म लिँदिनँ भनेर उनीहरूले सरकारी उसमा कोष गर जम्मा गरेर केही नयाँ काममा लगाओस् भन्दै म रविन कार्की बिदा माग्छु। मैले यो भिडियो जस्ताको त्यस्तै हालेको छु, तपाईँहरूलाई केही भन्न मन लागेको छ भने भन्नुहोला, कमेन्ट गर्नुहोला, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। मैले 2063-64 सालदेखिको यो युट्युबको यात्रा सुरु गरेको, आजसम्म 76-78 कति भयो 81 साल 81 साल आइपुग्दाखेरिसम्म बल्ल यहाँ आइपुगेको छु। यो पनि सरकारकै कारण हो। अब यो कुन आधारमा के त्यो तपाईँहरूलाई म भन्दै जानेछु हरेक कुराहरू होइन। अब यति नै गरौँ, धेरै बोल्न त मन छ, अझै पनि अझै बोल्न मन छ, मलाई धेरै बोल्न मन छ, तर आज यति नै गरौँ। फेरि अर्को भिडियोमा भेट्ने वाचा गर्दै म रविन कार्की बिदा माग्छु। नमस्ते, सब्सक्राइब गरेर जोडिनुहोला, कुन ठाउँबाट हेर्नुभयो त्यो पनि कमेन्ट गर्नुहोला, मलाई पनि थाहा हुन्छ नि त ए यो यो ठाउँबाट पनि हुनुहुँदो रहेछ साथीहरू भन्ने, स्वदेश विदेश कुन ठाउँमा हुनुहुन्छ, नेपाल घर कहाँ हो तपाईँहरूको, त्यो पनि भन्नुहोला। र तपाईँको ठाउँमा पनि कुनै राम्रो सम्भावना बोकेको ठाउँहरू छ भने भन्नुहोला, हाम्रो देश फुलबारी जस्तो फुल देश हो, जबकि विदेशमा एउटा सम्म मरुभूमिमा माटै नपाउने देशमा अरू विदेशदेखि माटो लगेर चाहिँ एउटा उब्जनी बनाएको छ, हिमाल पहाड बनाएको छ, माटोको डिस्को बनाएको छ, हाम्रोमा त खोला जङ्गल झरना पहाड चट्टान केही पनि
किन्नु पर्दैन, केही पनि बनाउनु पर्दैन, अलरेडी बनेको छ। यसलाई थोरै व्यवस्थापन गर्ने हो भने विश्वको ध्यान नेपालमा खिच्न सकिन्छ। विश्व ठुलो छ, हाम्रो देश सानो नेपालमा विश्वभरिको मान्छेहरू आयो भने यो चाहिँ एउटा बगैँचा जस्तो बन्नेछ। एउटा गार्डनहरू हुन्छ नि, ठाउँ ठाउँमा खोलेका हुन्छ नि गार्डनहरू, बगैँचा मतलब त्यो स्विमिङ पुल, झरना, के बनाएर खोलेको हुन्छ नि, हो त्यस्तै विश्वको निम्ति हाम्रो देश सुन्दर बगैँचा जस्तो हुनेछ। त्यो बगैँचा तपाईँ हामीले बनाउने हो, विशेष गरी नेताहरू जति पनि देश बनाउँछु भनेर हिँडेका छन् उनीहरूले केही बनाउनै पर्दैन, यो देश बनाउनु पर्दैन, अलरेडी बनिएको छ, प्रकृतिले बनाएर दिएका छन् हामीलाई। यसलाई हामीले खालि प्रबर्धन मात्रै गर्नु छ, तर हामीले यो कुरा बुझ्न नसकेको कारणले गर्दा हामी पछाडि परिरहेका छौँ। अब यो तपाईँहरू मान्नुहोस् नमान्नुहोस् के होइन, जस्तो यहीँ बिहारमा एउटा पुल बनाउनु पऱ्यो भने ढुङ्गा छैन त्यहाँ, अब बिहारमा पहाडै छैन, कहाँबाट ल्याउने ढुङ्गा? ढुङ्गा छैन क्या, पुल बनाउनलाई त एनी हाउ ढुङ्गा चाहिन्छ कि चाहिँदैन भनौँ त, बालुवा चाहिन्छ, ढुङ्गा चाहिन्छ, लु रड त ल्याउलान् बोकेर, ढुङ्गा बालुवा त चाहियो, गिटी चाहियो, माटो गिटी बालुवा चाहियो। यहीँ बिहारमा एउटा पुल बनाउनु पऱ्यो भने त्यो पुल बनाउने अवस्था छैन, त्यहाँ ढुङ्गै छैन, तर हाम्रो देश नेपालले ढुङ्गा किन्नु पर्दैन पुल बनाउनलाई, घर बिल्डिङ बनाउनलाई ढुङ्गा किन्नु पर्दैन, कुनै संरचना बनाउनलाई ढुङ्गा माटो किन्नु पर्दैन। अलरेडी हामी ढुङ्गा माटो बालुवा पानी रुख बिरुवा जङ्गल हिमाल अरू के छन् कमेन्ट गर्दै जानुहोस्, सबैको खानी छ, सबैको धनी छौँ हामी। विश्वको सबैभन्दा अल्गो ठाउँ हाम्रो देश नेपाल, विश्वको सबैभन्दा अल्गो ठाउँ, कतिलाई थाहै छैन यस्तो कुरा, विश्वको सबैभन्दा अल्गो हिमाल भनेको डाँडा हो नि त, हिमाल भनेको डाँडा होइन, मतलब अल्गो पहाड, हाम्रो देश सगरमाथा हो नि त्यसमा भएको, भनेपछि विश्वको सबैभन्दा अल्गो ठाउँ हाम्रो भने पछाडि विश्वलाई चाहिँ हामीले यहाँ माथि बसेर हामीले विश्वलाई नियाल्न सक्छौँ क्या, तल वरिपरि यहाँ वरिपरि नेपालमा बसेर त्यो एउटा पकड हामीले बनाउन सक्छौँ नि त, एकदम सुन्दर विश्व वरिपरिबाट हाम्रो विश्वमा आएर उनीहरू घुम्न सक्छ, रमाउन सक्छ, वाह भन्न सक्छ, फोटो खिचेर लान सक्छ, त्यो अथाह छ, अथाह छ, अथाह छ, निस्वार्थ भावना भएको मान्छेको लागि अथाह छ, स्वार्थी भाव कपट भावना भएको मान्छेको लागि केही छैन, सबै नर्क छ हाम्रो देश। जो मान्छे सत्तामा पुगेर आफै मात्रै धनी बनौँ, आफै कुम्ल्याम, आफै हसुरौँ होइन, दुनियाँलाई थिचोमिचो गरौँ, अरू त माथि आउँदै नआओस्, मै मात्रै कमाउन कुम्ल्याउन पाए हुन्छ, मैले मात्रै लादी भर्न पाए हुन्छ भन्ने मान्छेको लागि चाहिँ केही छैन। उनीहरूलाई नेतै बन्न मन लाग्छ, मन्त्री नै बन्न मन लाग्छ, पदमा जानै मन लाग्छ, त्यही हो। हस् नमस्ते, सब्सक्राइब गरेर घन्टी पनि बजाउनु होला।